यस्तो नराम्रो धाक लगायो कि मलाई अब कसैले पनि अहिलेसम्म नलाउने पनि उसले धाक लगायो. उहाँलाई यति भन्छु आइन्दादेखि कसै धर्मगुरुहरूलाई पनि यसो उहाँले शब्द पनि नगरियोस्, कमेन्ट्समा पनि नलेखिदियोस् पनि, अन्त उहाँले मलाई चाहिँ हदा लगाइदियोस्, मेरो खुट्टा ढोकियोस्. त्यति नै मेरो यति नै छ तपाईँलाई भन्न चाहन्छु. तर उहाँले यति गर्नु मानेन भने म हाइकोर्ट सुप्रिम कोर्ट डल्लै म गएर त उहाँलाई केस लाउँछु. म तिमी ठुलो हो कि या मेमे ठुलो हामी जान्दैनौ, तर लामा लामाले किन इज्जत उयो गर्छ? पुरै यहाँ छ नि त, मेरै गल्ती रहेछ. अब दुनियाँले मेरै गल्ती देख्यो है, त्यसलाई चाहिँ अब तपाईँले के चाहनुहुन्छ त्यो भन्नुहोस् न. तपाईँले मलाई खदा लाउनुहोस्, खुट्टा ढोक्नुहोस्, त्यहाँदेखि मात्रै तपाईँ भाइ म हाइकोर्ट सुप्रिम कोर्ट जान्छु. बाजे हुनुहुन्छ, बुझ्नुभयो, उहाँले नै अहिले भिडियो हेर्नुहुँदैछ च्यानल मार्फत, उहाँले नै गुरुङ मलाई गुरुङ भन्नुहुन्छ, गुरुङ तैँले घेवा र नौरान चाहिँ नगर है भनेर चाहिँ मलाई गुरुदेव बाजेले खुद भन्नुभयो र मैले घेवा नौरान नगरेको. भाइ घेवा नौरान नगरेको मैले त्यहाँदेखिको मैले जति पनि भक्तजनलाई म गर्छु, म तपाईँको 8 वर्षदेखि उत्रेको भाइ, मैले तपाईँको यो कुञ्चीदेखि गर्छु. ठुटु खेम्पो चिन्नुहुन्छ, जयगाउँको खेम्पोसँग तपाईँको फोटो पनि छ, त्यो सकिन्छ नि. त्यो पनि छ, खेम्पोले मलाई छाम राखेको हो. त्यो पनि कहाँ राखेको भन्दाखेरि तपाईँको बुकिङ बारीमा राखेको हो. म माथि स्याम्पल्समा के भन्छ पढेको भाइ, त्यहाँ पढेर चाहिँ त्यहाँ गएको. अन्त सुन्नुहोस् एकछिन, तपाईँले मेरो कुरो सुन्नुहोस्, त्यहाँदेखि तपाईँ बोल्नुहोस्, त्यहाँदेखि यसरी लेख्नु हुँदैन भाइ. तपाईँले लेख्नुभयो माने तपाईँ, मैले एउटा कसैको घरमा गएर तपाईँको भक्तजन यति घिनलाग्दो भनेछ कि म के अरे के भन्छ गुलामा अरे तपाईँ रहेछ, तपाईँको भक्तजन रहेछ. हेर्नुहोस् तपाईँले मलाई भन्यो होइन, सुन्नु न सुन्नुहोस्, किन तपाईँले कमेन्ट्स गरेर तपाईँको भक्तजन आयो नि त होइन, हो कि न जोजोरो हो कि उहाँ जोजोरो पनि छ, जोजोलाई राम्रो चिन्छु जोजो हो कि होइन, जोजो त पुरानो हो मेरो, म लामा पढ्छु पढ्दै जोजोलाई थाहा छ. उहाँको घरमा पनि बिमार हुँदा मैले गरेको हो, अहिले ऊ सोद्धा पनि तपाईँको सामने छ, म त हार्दिनँ यत्रो मिडिया छ. अन्त तर त्यसरी हेर्नुहोस् भाइ, मैले जोजोसँग तपाईँ त मेरो यत्रो भक्तजन त केही पनि होइन भाइ, यो अझै मेरो भक्तजन डल्लै आउँछ, उहाँलाई म हाफ पेन्टमा पनि जाति बनाइदिन्छु भाइ. त्यति चाहिँ मेरो विश्वास छ, मेरो भक्तजनलाई छ, मैले कानमा ठोकेर पहिले पनि गर्दिनँ है भाइ. तपाईँले किन चिलेको भयो हो, हेर्नुहोस् भनेको यसो गरौँ कि तपाईँ पनि लामा म पनि लामा धर्मगुरु होइन, धर्मगुरु सुन्नु है, तपाईँलाई मेरो हेर्नुहोस् मलाई थाहा छैन, मेरो भक्तजनले बाहिर देशबाट पनि फोन गरे भने तपाईँको यस्तो घिनलाग्दो घिनलाग्दो कमेन्ट छ, तपाईँलाई यो कमेन्ट गर्दा तपाईँ के गर्नुहुन्थ्यो, तपाईँले केस गर्नुहुन्थ्यो मलाई? सुन्नुहोस् है म भन्छु ल, अब चाहिँ मैले गल्ती गरी पठाएँ, गर्नु भयो नि मेरै गल्ती रहेछ, अब दुनियाँले मेरै गल्ती देख्यो है, त्यसलाई चाहिँ अब तपाईँले के चाहनुहुन्छ त्यो भन्नुहोस् न. तपाईँले मलाई खदा लाउनुहोस्, खुट्टा ढोक्नुहोस्, त्यहाँदेखि मात्रै तपाईँ दिन्छु भाइ, म हाइकोर्ट सुप्रिम कोर्ट जान्छु. गाउँ समाज यहाँ सुन्नुहोस् एकपल्ट, उहाँलाई मेमेलाई कसैले चिन्नु हुन्थेन, यहाँ मेरो फ्यामिलीले एकपल्ट सुन्नुहोस् है राम्रैसँगले, उहाँ एकदमै बिमारी हुनुभयो, लाचार हुनुभयो होइन,
तर लामा लामाले किन इज्जत उयो गर्छ पुरै यहाँ छ नि त आफूले आफूलाई नै इज्जत बर्बाद गरे जति पनि यहाँनिर आज भक्तहरू आएको छ है भक्तहरू हामी कसैलाई गराउनु आएको छैन कसैलाई नराम्रो भन्नु आएको होइन हामी भक्त उहाँको पनि भक्त यहाँ उहाँ चाहिँ मेमेर आउनु भएको छ उहाँ ड्रेसमा आउनु भएको छ हामी त्यसो हातपात गर्नु पनि आएको होइन जुन उहाँ मेमेले हाल्नुभयो नक्सा उहाँ मेमेको नक्सा हाल्नुभयो तपाईँले के आधारमा हाल्नुभयो र कसरी मार्जी माग्ने तपाईँले यो कुरोलाई हामी सम्म गर्नु आएको यहाँनिर हामी यहाँ झगडा बनाउनु आएको होइन तपाईँले कसरी माफी माग्नुहुन्छ यहाँ सुन्नुहोस् उहाँको मिसेस हुनुहुन्छ उहाँलाई रिस उठ्छ बुढी भएको मान्छे हो नि त तिम्रो बुढीलाई हामीले छ भने त्यो त मान्दैन तिम्रो मिसेसले मान्छ लु भनेर तर आज उहाँ मिसेस नानी छ होइन तपाईँले कसरी स्टाइलले माफी माग्नुहुन्छ त्यही नै हामीलाई त्यति नै चाहिन्छ शिर छ तपाईँले उडाइदिनु पऱ्यो हुनुपर्छ मेन चाहिँ शिर उडाएको हुनुपर्छ हाम्रो त्यति नै हाम्रो मेनको शिर हामी भक्त खुसी छौँ खुसी छौँ खुसी छ उडाएको हुनुपर्छ तपाईँले भन्नुहोस् त्यस्तो प्रकारले रोक्नुपर्छ होइन
यो गल्तीलाई तपाईले कस्तो प्रकारले प्रायश्चित गर्नुहुन्छ एउटा बौद्ध मार्गीको हिसाबले है म पनि एउटा बुद्धिस्ट लामा हो कति वटा अब नेमेले गर्नुको कुरा गर्नु भएको थियो त्यसमा अब मलाई पनि त्यतिबेला केही मनमा लाग्यो होला मैले केही नराम्रो भनी पठाए मेमेलाई त्यो कुराले गर्दा मेमे साथसाथै मिडियाबाटै भन्दैछु मेमेको सम्पूर्ण जति पनि भक्तजनहरू हुनुहुन्छ मैले त्यो कुरामा गल्ती छ त्यसको लागि चाहिँ म सबैलाई माफ माग्छु मेमे लगायत सबै मेमेको भक्तजनहरूको चित्त दुखाएको छु भने देखिनलाई उहाँहरूको नाममा म अलिकति मेलम पाठ पनि पढिदिन्छु है अन्त त्यहाँबाट यसो गल्ती गरेको छु हजुर भनेपछि देखिनलाई चाहिँ म मेमेलाई पनि उयो गरिदिन्छु मेमेल जे भन्छ त्यो अब मान्नु तयार छु जुन प्रकारले तपाईँलाई होइन उहाँले एउटा भनौँ एउटा आरोपै भनौँ होइन लगाउनु भएको थियो उहाँले अहिले भन्नुहुँदैछ म तपाईँले जे भन्नुहुन्छ उहाँ गर्नुको लागि तयारै हुनुहुन्छ के तपाईँले भनेको उहाँले पुर्याएको खण्डमा के तपाईँले उहाँलाई क्षमा गरिदिनुहुन्छ म यस्तो है अब मिडियाको अगाडि बोल्दैछु उहाँ पनि एउटा धर्मगुरु म पनि एउटा धर्मगुरु है उहाँलाई चाहिँ म एउटा यस्तो नराम्रो धाक लगायो कि मलाई अब कसैले पनि अहिलेसम्म नलाउने पनि उसले धाक लगायो उहाँलाई यति भन्छु आइन्दा थिइन् कसै धर्मगुरुहरूलाई पनि यसो उहाँले शब्द पनि नगरियोस् कमेन्ट्समा पनि नलेखिदियोस् पनि अन्त उहाँले मलाई चाहिँ हदा लगाइदियोस् मेरो खुट्टा ढोकियोस् त्यति नै मेरो यति नै छ तपाईँलाई भन्न चाहन्छु तर उहाँले यति गर्नु मानेन नि म हाइकोर्ट सुप्रिम कोर्ट डल्लै म गएर त उहाँलाई केस लाउँछु म भनेपछि उहाँले क्षमा मागेको खण्डमा क्षमा गर्नुहुन्छ उहाँले त्यति गर्नु भने उहाँलाई म एकतालको लागि भगवान्को त गल्ती हुन्छ उहाँ एउटा धर्मगुरु है उहाँलाई म त्यो सैन्य गरेर उहाँ चाहिँ मेरो के रहेछ भन्ने बुद्धा गुरु रहेछ म चेला सम्झेर उहाँको माफ गरिदिन्छु उहाँ चाहिँ मभन्दा बढी रहेछ त्यो भएर चाहिँ उहाँले नै सबले नै हेरिहाल्नु भएको छ देख्नु पनि हुन्छ है यसमै अब चाहिँ उपन्त भाइ यस्तो नगरिदिनु है ल हुन्छ अब चिन्नु नागाल्यान्ड सरकार टियर 500 बाई मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारन्टी दोस्रो पुरस्कार 1 करोड टिकट 500 रुपियाँ र 24 जुन पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट टियर 500 मन्थली 29 अप्रेल ड्र टिकटमा 2.5 करोड जिते भलारामले के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति